नमस्कार, कृति समाचारमा स्वागत छ। म सरुपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा हालसम्मकै सबैभन्दा धेरै 3439 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित 94,000 नाग्यो। सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा जोडिएका घरपक्षका ससुरा सहित 4 जना धरौटी बुझाएर रिहा। जनही 1,50,000 रुपैयाँ बुझाएर साधारण तारिखमा रिहा। प्रमुख नगदेवालीको रूपमा रहेको जुट खेती सरकारको अनुदान नीतिका कारण निरन्तर घट्दै। जुट खेतीमा नयाँ अनुसन्धान थालिँदै। नेपाली कांग्रेसद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनसनरत डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गरेर माग सम्बोधन गर्न आग्रह। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू सडकमा। कार्यपालिका बैठक बोलाउन माग गर्दै धरानका वार्डाध्यक्ष तथा कार्यपालिका सदस्यहरूद्वारा धरान उपमहानगरका मेयरलाई ज्ञापन। मागपत्रमा एजेन्डा सहितको प्रस्ताव पेश। तेह्रथुमको लाली गुरस गाउँपालिकाको 3 छागे झरना संरक्षण र सम्वर्धनको पर्खाइमा। आन्तरिक पर्यटकको रोजाइको केन्द्र बन्दै। धरान उपमहानगरमा बसेको सर्वपक्षीय छलफलद्वारा तत्काल लकडाउन गरेर नजाने निर्णय। जनतालाई सचेत गराउने। र मोरङ जिल्ला प्रहरीद्वारा करिब 1,80,000 रुपैयाँ बराबरको सेतो मटर बरामद। अब समाचार विस्तारमा। नेपालमा हालसम्मकै सबैभन्दा धेरै 3,439 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमित हुनेको संख्या 94,253 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार निको हुनेको संख्या भने 1,126 रहेका छन्। हाल मुलुकमा कोरोनाका 25,007 जना सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै प्रदेश 1 मा बुधबार 330 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। मोरङमा 210, सुनसरीमा 91, झापामा 17, सङ्खुवासभामा 3, उदयपुरमा 2, धनकुटा र खोटाङमा 1 र प्रदेश 1 बाहिरका जिल्लाका 5 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उता सुनसरीको धरानमा 28 महिला र 26 पुरुष, इटरीमा 6 महिला र 12 पुरुष, इनरवामा 1 महिला र 4 पुरुष, रामधुनीमा 2 महिला र 2 पुरुष, बर्जुमा 1 महिला र 3 पुरुष, दुहवी, भोक्राहा, नरसिंह र बराहा क्षेत्रमा 1 पुरुष, स्थानीय तह नखुलेकामा 1 महिला र 2 पुरुषमा कोरोना देखिएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या 8,105 पुगेको छ। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 4,122 पुगेको छ। सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा जोडिएका घरपक्षका ससुरासहित 4 जना धरौटी बुझाएर बुधबार साधारण तारिखमा रिहा भएका छन्। भदौ 22 गते झुन्डिएको अवस्थामा मृत्यु भएकी लिम्बूका माइती पक्षले भने घटना कर्तव्य ज्यान भएको भन्दै उजुरी दिएका थिए। तर पोस्टमार्टम रिपोर्टमा झुन्डिएरै मरेको रिपोर्ट आएपछि सरकारी वकिलको कार्यालयले दुरुत्साहनमा मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्तापछि थुनछेक बहसका क्रममा बुधबार न्यायाधीश प्रकाश श्रेष्ठको इजलासले जनही 1,50,000 धरौटीमा छाड्न आदेश दिएको हो। मृतकको माइती पक्षले ससुरा भीम माबो, आमाजु सञ्जु माबो, विमला माबो र हेमकुमार माबो विरुद्ध किटानी जाहेरी दिएको थियो। किटानी जाहेरीको आधारमा पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको थियो। यता माइती पक्षले सुनिहाङमा न्यायिक अभियान समितिको गठन गरी दोषीलाई कारबाही गर्न माग गर्दै आएको छ। सुनिहाङमाले 3 महिना अघि मात्रै फेसबुक मार्फत चिनजान भएर बिहे गरेकी थिइन्। श्रीमान आइता माबो सिङ्गापुरे लाहुरे हुन्। हाल उनलाई पनि कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। प्रमुख नगदेवालीको रूपमा रहेको जुट खेती सरकारको अनुदान नीतिका कारण निरन्तर घटिरहेको छ। कुनै समय जुट खेतीका लागि उर्वर मोरङ, सुनसरी र झापा जिल्लामा जुट खेती एकाएक घटेको छ। जुट खेतीका लागि चाहिने भन्दा बढी मजदुरको आवश्यकता पर्ने भएकाले किसान जुट खेती गर्न छाडेका छन्। आम्दानी भन्दा बढी लगानी हुने कारण किसानले विकल्प रोज्न
थालेका हुन्। भाउ थिएन, भाउ थियो 1500, 1600, 1200 जोन काट्ने बेलामा 3वटा जोन लाग्छ, 600 रुपियाँ लिन्छ जोनको, अनि खान्छ। त्यसकारण पटुवामा फेदा नभएर पटुवा खेती कम भयो। 3 जिल्लामा कुनै बेला 60,000 हेक्टरमा जुट खेती हुने सरकारी आकण्डा छ। अहिले 3 जिल्लामा पुग नपुग 6,000 हेक्टरमा मात्र जुट खेती हुने गरेको छ। त्यो बेलामा नेपाल सरकारले इटहरीमा जुट अनुसन्धान केन्द्र नै खोलेर पूर्वी नेपालका किसानलाई जुट खेतीमा प्राविधिक सहयोग गर्दै आएको थियो, जसका कारण जुट खेतीलाई सुन खेतीको रूपमा परिभाषित गरिन्थ्यो। घट्दो जुट खेतीलाई पुनः सक्रिय बनाउन अनुसन्धान भइरहेको जुट अनुसन्धान कार्यक्रम इटहरीका प्राविधिक सहायक सुजन कार्की बताउनुहुन्छ। अघिल्लो वर्षको उत्पादनको हिसाबले हेर्ने हो भने सबै बालीहरूमा जुट लगायतका अन्य बालीहरूमा पनि उत्पादन बढेको देखिन्छ। मौसम एक त मौसमले साथ दिएको र अर्को चाहिँ व्यवस्थापनको हिसाबले पनि जुट बाली अनुसन्धान कार्यक्रमले राम्रो काम गरेको हुँदा उत्पादन अघिल्लो वर्षको तुलनामा यसपालि बढेको छ। जुट खेती हुन छाडेसँगै पूर्वमा सञ्चालित 1 दर्जन जुट उद्योग धराशायी बनेका छन्। कच्चा जुटका लागि भारतको भर पर्नु परेकाले नेपालमा नै जुट खेतीलाई प्रबन्धन गर्न आवश्यक छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनसनरत डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गरेर माग सम्बोधन गर्न आग्रह गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले बुधबार विज्ञप्ति जारी गर्नुहुँदै अनसनरत डाक्टर केसीको स्वास्थ्य जटिल बन्दा पनि चासो नदिएको भन्दै कि एकैपटक कात्रो पठाउने तयारी हो भनेर प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभएको छ। कांग्रेसले डाक्टर केसीको जायज मागलाई सम्बोधन गर्न ढिलाइ गर्ने गम्भीर भूल किमार्थ नगर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। यता डाक्टर केसीको समर्थनमा देशव्यापी रूपमा अस्पतालहरूबाट स्वतस्फूर्त रूपमा आन्दोलित बन्न थालेका छन्। यस क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टरहरू पनि सडकमा उत्रिएका छन्। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीको आह्वानमा नाराबाजी सहित र्याली निकाल्दै धरानको भानुचोक हुँदै पुनः प्रतिष्ठानमा फर्केका थिए। र्यालीमा डाक्टर केसीको अनसन, माफियालाई टेन्सन, डाक्टर केसीको जीवन रक्षा गर जस्ता नारा समेत लगाएका थिए। कार्यपालिका बैठक बोलाउन माग गर्दै धरानका वार्ड अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले धरान उपमहानगरका मेयरलाई ज्ञापन पत्र बुझाएका छन्। वार्ड अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले बुधबार मेयर तिलक राईलाई ज्ञापन पत्र बुझाउँदै तत्काल बैठक बोलाउन माग गरेका छन्। बैठक नबस्दा महत्त्वपूर्ण एजेन्डाहरूमा निर्णय नहुँदा विकास निर्माण लगायत प्रभावित बनेको धरान 17 का वार्ड अध्यक्ष सूर्य बहादुर भट्टराईले बताउनुभयो। मेयर राईलाई बैठकमा राख्नुपर्ने एजेन्डाहरू पनि प्रस्तावको रूपमा उल्लेख गरेको उहाँले बताउनुभयो। पहिलो चौमासिक सकिन लागेको छ। पहिलो चौमासिक सकिन लाग्दा पनि दर रेट कायम गर्ने, नीति तथा कार्यक्रम प्रमाणीकरण गर्ने, विनियोजन ऐन लगायत महत्त्वपूर्ण विषयमा छलफल हुन नसकेको वार्ड अध्यक्षहरूको भनाइ छ। यता मेयर राईले पनि आवश्यक परेको खण्डमा कार्यपालिका बैठक तत्काल बोलाउने बताउनुभयो। तेह्रथुमको लालीगुराँस गाउँपालिकाको 3 झागे झरना संरक्षण र सम्वर्धनको पर्खाइमा रहेको छ। एक रिपोर्ट। नगरपालिकाको वडा नम्बर 9 सोलमा काडेमा रहेको यस झरना हेर्नकै लागि पछिल्लो समय दैनिक सयौं आन्तरिक पर्यटकहरू आउने गरेका छन्। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस 3 झागे झरना जिल्लाभर आकर्षक पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। पछिल्लो पटक यस झरना घुम्न आएका सुनसरी इटहरीका महेन्द्र कुमारी खड्काले आफूलाई असाध्यै मन परेको बताउनुभयो। आज जहाँ गयौँ हामी शिवथान र यो 3 छागे झरना हेर्न गयौँ। एकदमै रमाइलो लाग्यो है। एकदमै ऐतिहासिक गुफा र त्यहाँनिर शिवजीको वासस्थान एकदमै धेरै रमाइलो लाग्यो। र यता छागा हेर्दा पनि एकदमै 3टा छागा त्यहाँ व्यवस्थित रूपले बनाउने हो भने पर्यटनहरूको एकदमै घुइँचो लाग्छ जस्तो महसुस भयो। प्राकृतिक रूपमा बनेको यो झरनामा प्रत्येक दिन जसो देखिने सप्तरङ्गी इन्द्रणीको दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। अग्लो स्थानबाट झरेको मनमोहक झरनाको आफ्नो छुट्टै विशेषता रहेको स्थानीय कृष्ण लिम्बुले बताउनुभयो। 3टा खोलाको एउटै माथि खोलामा तल 3टाको एउटा भिरबाट खोलाको
छाङ्गाहरू खसेकोले 3 छाङ्गे हुनु गएको रहेछ भन्ने मैले चाहिँ सुने हजुर। मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याङ्लुङ सडक खण्डबाट आधा घण्टाको पैदल दूरीमा पुग्न सकिने यो झरनाको प्रचार प्रसार र उचित व्यवस्थापन भएको पाइँदैन। निजी तथा सरकारी स्तरबाट व्यवस्थापनका लागि पहल नहुँदा पर्यटकीय महत्त्व बोकेको यो झरना ओझेलमा परिरहेको लालीगुराँस नगरपालिकाका प्रेस सल्लाहकार राजकुमार टेयुङले बताउनुभयो। यस 3 छाङ्गे झरनालाई पर्यटकीय स्थल बनाउनको लागि लालीगुराँस नगरपालिकाले चालु आर्थिक वर्षमा केही बजेट विनियोजन गरेको छ र यसलाई संरक्षण र सम्वर्धन र पर्यटकीय स्थल बनाउनको लागि चाहिँ निरन्तर नगरपालिकाले बजेट विनियोजन गर्ने लक्ष्य रहेको छ। झरनासम्म आवत जावतका लागि सडकको निर्माण र झरनाको संरक्षण तथा विकासका लागि छुट्टै कार्यक्रम सरकारले ल्याउनु पर्ने यहाँ घुम्न आउने पर्यटकहरूको सुझाव छ। तेह्रथुमबाट प्रकाश पाक्सावाको यो रिपोर्ट। धरानमा दैनिक कोरोना संक्रमित बढ्न थालेपछि नियन्त्रणका लागि बसेको सर्वपक्षीय छलफलले तत्काल लकडाउन गरेर नजाने निर्णय गरेको छ। तत्काल जनतालाई सचेत गराउने, अनिवार्य मास्क लगाउने, सेनिटाइज र पसलहरूमा न्यूनतम मापदण्ड पूरा गर्न लगाउने लगायतको निर्णय भएको धरान उपमहानगरका मेयर तिलक राईका स्वकीय सचिव राजेशमान श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार तत्काल लकडाउन गरेर समस्याको समाधान नहुने भएकाले जनता नै बढीभन्दा बढी सचेत गराउनतिर लाग्ने निर्णय भएको छ। सर्वदलीय सर्वपक्षीय छलफलमा धरान उपमहानगरपालिका मेयर तिलक राई, इलाका प्रहरी कार्यालय धरान, सशस्त्र प्रहरी बेस क्याम्प फुस्रेका प्रमुख, राजनीतिक दलका प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। केही राजनीतिक दलहरूले भने तत्काल धरानमा लकडाउन गर्नुपर्ने भन्दै आवाज उठाइरहेका थिए, तर केही दलले भने लकडाउन मात्रै विकल्प नभएको बताउँदै आइरहेका छन्। सरकारले सबै तह र विषयका परीक्षा सञ्चालन गर्न शिक्षण संस्थाहरूलाई अनुमति दिएको छ। सरकारका प्रवक्ता प्रदीप कुमार ग्यावालीले मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारले सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी विभिन्न तहका परीक्षा सञ्चालन गर्न अनुमति दिएको जानकारी दिनुभयो। लोकसेवा आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह र विषयका परीक्षा सञ्चालन गर्न सैद्धान्तिक अनुमति प्रदान गरिएको उहाँले बताउनुभयो। कोरोना महामारीका कारण थुप्रै विश्वविद्यालयको परीक्षा रोकिएको छ। मोरङ जिल्ला प्रहरीले करिब 1,80,000 बराबरको अवैध निकासी हुँदै गरेको सेतो मटर बरामद गरेको छ। धनपालथान गाउँपालिका 1 गडेरिया स्थित श्याम मण्डलको घरबाट जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले अन्दाजी 1,80,000 बराबरको 90 बोरा सेतो मटर बरामद गरेको छ। कार्यालयका अनुसार उक्त मटर 10 गजा इलाकाबाट अवैध रूपमा भारततर्फ निकासी हुन लागेको भन्ने सूचनाका आधारमा मटर बरामद गरिएको हो। बरामद गरिएको मटर आवश्यक कारबाहीका लागि विराटनगर स्थित मूल भन्सार कार्यालय रानीमा बुझाइएको प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा हालसम्मकै सबैभन्दा धेरै 3,439 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित 94,000 नाग्यो। सुनिहाङमा लिम्बू मृत्यु प्रकरणमा जोडिएका घरपक्षका ससुरा सहित 4 जना धरौटी बुझाएर रिहा। जनही 1,50,000 रुपैयाँ बुझाएर साधारण तारिखमा रिहा। प्रमुख नगदेवालीको रूपमा रहेको जुट खेती सरकारको अनुदान नीतिका कारण निरन्तर घट्दै, जुट खेतीमा नयाँ अनुसन्धान थालिँदै। नेपाली काङ्ग्रेसद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनसनरत डाक्टर गोविन्द केसीसँग तत्काल वार्ता गरेर माग सम्बोधन गर्न आग्रह। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै चिकित्सकहरू सडकमा। कार्यपालिका बैठक बोलाउन माग गर्दै धरानका वार्ड अध्यक्ष तथा कार्यपालिका सदस्यहरूद्वारा धरान उपमहानगरका मेयरलाई ज्ञापन। मागपत्रमा एजेन्डा सहितको प्रस्ताव पेश।
तेह्रथुमको लाली गुरस गाउँपालिकाको 3 छागे झरना संरक्षण र सम्वर्धनको पर्खाइमा आन्तरिक पर्यटकको रोजाइको केन्द्र बन्दै। धरान उपमहानगरमा बसेको सर्वपक्षीय छलफलद्वारा तत्काल लकडाउन गरेर नजाने निर्णय, जनतालाई सचेत गराउने। र मोरङ जिल्ला प्रहरीद्वारा करिब 1,80,000 रुपैयाँ बराबरको सेतो मटर बरामद। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।